नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ नयाँ सरकारतिर। प्रधानमन्त्री केपी शर्मा ओलीतिर वाम गठबन्धनको नेतृत्वमा सरकार बनेको छ र यो सरकारको सम्भावना चुनौतीहरूको बारेमा पनि नेपाली राजनीतिमा अब चर्चा परिचर्चा र बहस सुरु भइसकेको छ र अन्तर्राष्ट्रिय क्षेत्रले पनि बधाई दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि चिनका राष्ट्रपतिको पनि उहाँलाई बधाई र शुभकामना आइसकेको। त्यसैले देशमा विकास र समृद्धिको कुरा गर्दाखेरि नयाँ सरकारको लागि अवसर पनि छ, अप्ठ्यारा पनि छ, चुनौती पनि छ। यस बारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ र अब देशमा विकासको यात्रा कसरी सुरु हुन्छ, समृद्धिको यात्रा कसरी सुरु हुन्छ। प्रदेश सरकार धमाधम बनिरहेको छ, मुख्यमन्त्रीहरूले शपथ ग्रहण गरिसक्नु भएको छ। यो अवस्थामा प्रदेश सरकारको अप्ठ्यारा, चुनौती, सम्भावना र साधन र स्रोतको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा बहस गर्दैछौँ। केही समयको विश्रामपछि आजको धमलाको हमलामा हामी प्रदेशका मुख्यमन्त्रीसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ प्रदेश तिनको मुख्यमन्त्रीको दायित्व, जिम्मेवारी र चुनौतीको बारेमा आजको कार्यक्रममा हामी चर्चा परिचर्चा बहस गर्दैछौँ। प्रदेश सरकार बनिसकेपछि, प्रदेशमा मुख्यमन्त्री चयन भइसकेपछि अब मुख्यमन्त्रीहरू के गर्दैछन् त? साधन र स्रोतको अभावमा उनीहरूले काम गर्न सकेका छन् त? सङ्घीय प्रणालीमा गइसकेपछि, ढाँचामा गइसकेपछि साँच्चीकै देशमा अब विकास र समृद्धिको यात्रा सुरु हुन्छ त? विकासको लागि साँच्चीकै दूरदर्शी नेतृत्व अब हाम्रो देशमा छ त? अहिलेको नेतृत्वले जनताको मन जित्न सक्छ त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ र सबैको ध्यान छ प्रदेश सरकारतिर। प्रदेश सरकारले अब के गर्दैछ त? हाम्रो बिचमा प्रदेश नम्बर तिनका मुख्यमन्त्री दोडमणि पौडेल हुनुहुन्छ। पौडेलजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। निकै खुसी हुनुहुन्छ? एकदम खुसी छु। सोच्नु भएको थियो मुख्यमन्त्री बन्छु भनेर? अहिले होइन, धेरै पहिलेदेखि सोचेको थिएँ मैले। तर राष्ट्रपति साक्यले चाहिँ म बन्छु भनेर भन्नुभएको थियो। हो, तपाईँहरूको आँखामा राष्ट्रपति साक्यभन्दा बढी कसैलाई देख्दै देख्नु भएन। यो पार्टीभित्र अरू पनि प्रतिभाशाली व्यक्ति छन् र त्यो हैसियत राख्ने मान्छे छन् भन्ने कुरा मिडियाले चाहिँ नि बुझेन। हेर्नुहोस्, मिडियाले के बुझ्यो भने राष्ट्रपति साक्य अब सिनियर लिडर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, राजेन्द्र पाण्डे पोलिट ब्युरो सदस्य हुनुहुन्छ, भनेपछि अब उहाँहरूको चर्चा परिचर्चा बढी भयो। अब स्वाभाविक रूपमा मेरो चर्चा कम भयो, तर म भित्र चाहिँ के, म चाहिँ के विश्वस्त थिएँ भने जतिसुकै बाहिर लडाइँ जे जे सुकै भए पनि मुख्यमन्त्री हुनेवाला मै थिएँ, म कन्फर्म थिएँ यसको कुरा। तर तपाईँलाई थाहा छ, अशोक साकेर राजेन्द्र पाण्डेले भन्नुभएको थियो हामी हौ मुख्यमन्त्रीको दावेदार भनेर निर्वाचनमा जाँदाखेरि, प्रदेश सभाको निर्वाचनमा जाँदाखेरि डोरमणि पौडेलको नाम त कसैले लिएन नि त्यतिखेर। पार्टीभित्र पोर्टफोलियो पार्टीले मान्ने हो है, पार्टीको पोर्टफोलियो मैले भने हामी पार्टी कार्यालयमा जाँदाखेरि सम्मान, रेस्पेक्ट होइन, मभन्दा माथिको कति तह हुनुहुन्छ उहाँलाई त्यही अनुसारको रेस्पेक्ट सम्मान गर्ने हो। तर यो प्रदेश सभामा आइसकेपछि देयर इज नो डिफरेन्स बिट्विन डोरमणि पौडेल एन्ड अष्टलोज साक्य। उहाँ पनि प्रदेश सभाको सदस्य हो, म पनि प्रदेश सभाको सदस्य हो, मसँग त्यो राइट छ, उहाँसँग त्यो राइट छ। तर पार्टीको सिनियर लिडर हो नि, पार्टीको सिनियर लिडर हो, पार्टीमा हामीले सम्मान गर्छौँ, पार्टीको लिडर हो, त्यस्तो अन्यथा छैन। त्यसो हो भने हुने के भयो भनेदेखि माथिल्लो पोर्टफोलियो भएर चाहिँ सबै तल झर्दै जाने, अनि तलका मान्छे कहिले पनि माथि जान नसक्ने पोर्टफोलियो देखाएर होइन, सिनियरिटी देखाएर, सिनियरको पार्टी पोलिटिक्समा सिनियर भन्नुहुन्छ भने म उहाँहरूभन्दा कम होइन, अहिलेको पोर्टफोलियो म तल छु, मात्र त्यति हो। अनि त्यसो हो भने त अब हाम्रा त पाँचवटा त पोलिट ब्युरोको सदस्य हुनुहुन्छ तल, त्यसको मतलब अरू त कसैको अपर्च्युनिटी आउने, मन्त्रीसम्म हुने हैसियत पनि राखेन, सबै पोर्टफोलियो हुन्छ, उहाँहरू अध्यक्ष पोर्टफोलियो के अरे पोलिट ब्युरो सबैको पनि सेटिङ हुन्छ। त्यसैले मैले सुरुदेखि के भनेको थिएँ भने यो कुरा चाहिँ नि यो मुख्यमन्त्रीको मुख्यमन्त्री भनेर मजाले राखेको थिएँ। कस्तो कुरा गर्नुभएको तपाईँले? मैले अध्यक्षसँग कुरा गरेको थिएँ, मैले अब सबैतिर त मैले गरिनँ, तर केपी शर्मा ओलीसँग तपाईँको सहमति भइसकेको थियो। सहमति भने मतलब उहाँले, उहाँलाई मैले म पनि त्यो एउटा यो चाहिँ नि प्रदेश सभाको मात्र उम्मेद्वार होइन, साक्षीले भन्नुभएको छ म गुटको शिकार भएँ पार्टीभित्र, एमालेभित्र गुटै गुट। त्यो पनि अब उहाँले अहिले के भन्नुभयो मलाई थाहा छैन, तर हामी यति हार्दिकताका साथ चुनाव लड्दाखेरि, चुनावमा भोट हाल्दाखेरि, चुनावमा एकदमै एकदमै हाम्रो हार्दिकता थियो। उहाँले एकपटक पनि मलाई तपाईँ चाहिँ नि
डीएम कमरेड भन्नुहुन्छ मलाई डीएम कमरेड तपाईं चाहिँ नि नउर्दिनुस् मलाई एकचोटी छोड्दिनुस् पनि भन्नु भएन उहाँले हैन तपाई छोड्नुहुन्छ भने चाहिँ मुख्य होइन पहिले भन्नु त पर्थ्यो नि उहाँ त जिम्मेवार नेता हो असली साक्षीले उहाँले सोलोजी तपाई नउठ्नुस् मेबी म उठ्छु मुख्यमन्त्री भन्छु भनेर उहाँले भन्नु भएको हो तपाई छोड्दिनुहुन्छ तपाई जिम्मेवारी दिनुहुन्छ नि सोच्न सक्थे होला नि त मैले सोच्न सक्थे होला उहाँले निर्वाचनको मिति तय भइसकेपछि एक पटक चाहिँ नि बसेर तपाईहरुमा कुरा गरौँ यो कुरा गरौँ अहिले यसो गरौँ भने भए पनि मैले केही सोच्न सक्थेँ कि सोध्थेँ कि त्यति बेलासम्म उहाँले त्यो प्रस्ताव पनि राख्नु भएन उहाँमा कन्फिडेन्ट के बढ्यो भने चुनाव त म इजिली जित्छु भन्ने उहाँलाई कन्फिडेन्ट बढ्यो तर के शर्मा ओलीले पनि भन्नु भएको थियो नि त अष्टौँ साकेलाई तपाईँ उम्मेदवारी दिनुहोस् मुख्यमन्त्री बन्नुहोस् भनेर शुभकामना दिनुभएको थियो बोलाएर अब त्यो उहाँहरूको बिचमा के भयो म त्यो भन्न सक्दिनँ तर द्वन्द्व र विवाद त बढ्यो नि पार्टीभित्र पार्टीभित्र हेर्नुहोस् यसलाई सहज रूपमा लिनुपर्छ म के हार्दिकताका साथ के रिक्वेस्ट गर्छु मेरो अग्रज नेताहरूलाई भने यो विषय अब टुङ्ग्याउनुपर्छ यो विषय हामीले मुलुक बनाउने कुरा छ मुलुकलाई होइन होइन त्यस्तो छैन त्यस्तो फेरि के भन्यो भने छैन अष्टमी साकेले भन्नुभएको होइन म प्रदेशको संयोजक हुँ मैले जे भने मुख्यमन्त्रीले त्यही मान्नुपर्छ भनेर उहाँको होइन त्यस्तो पनि होइन यो भनाइमा अलिकति चाहिने हो होइन उहाँले के भने स्वाभाविक हो प्रदेश कमिटी हो म प्रदेश कमिटीको सदस्य हो होइन म प्रदेश कमिटीको सदस्य प्रदेशको चाहिने अब मुख्यमन्त्री भएको छु भने मैले स्वाभाविक रूपमा मैले संस्थागत निर्णय मैले मान्नुपर्छ म चाहिने यस्तो कार्यकर्ता हो हेर्नुहोस् म पार्टीको लाइन र पार्टीको निर्देशनभन्दा फरक ढङ्गले म जान सक्दिनँ कतिपय कुराहरू मैले त सबै 100% मलाई जबरजस्त ढङ्गले कुनै कुरामा लाद्न खोज्यो भने त म मान्दिनँ तर इन जेनरली चल्ने कुरामा चाहिँ नि सामान्य चल्ने कुरामा चाहिँ नि पार्टीलाई मैले मान्नु त्यसमा मन्त्रीमण्डल विस्तार गर्दाखेरि तपाईँ अष्टमी साकेसँग सहमति गरेर गर्नुहुन्छ कन्साइन्स म लिन्छु सहमति हुने नहुने थाहा छैन तर म उहाँलाई म यस्तो खालको मन्त्रीमण्डल चाहिँ यो बन्दैछ भनेर उहाँलाई माथि उहाँको गम्भीर आरोप छ जथाभावी गर्न थाल्नुभयो डोरमणीजीले म छोड्दिनँ भने भन्नुभएको छ उहाँले अब खोइ के गरे पार्टीभन्दा माथि जानुभयो तपाईँ के गर्नु म अब के गरे देख्नु मलाई थाहा छैन मैले केही गरे पनि छैन म चाहिँ नि सबै कुरा के भने मैले आफ्नो गर्दा भन्दा पनि आफूले गर्ने भन्दा पनि सबै कुरा पार्टीको नेतृत्व तहमा छलफल गरेर मात्र म गर्छु होइन म आफू ढङ्गले गर्दिनँ अब त्यो केही दिन रहन्छ अहिले चुनाव हारेको तोडमा उहाँले केही भन्नुभयो होइन हाम्रो बिचमा यति हार्दिकता बनिसक्यो अहिले केही छैन पार्टीभित्र पराजित हुनुभयो अब के कारणले होइन त्यो कारणले होइन यो महिलाप्रति मेरो सम्मान छ महिलावादी मैले महिलालाई सबभन्दा बढी सम्मान गर्ने मान्छेभित्र पर्छु म पार्टीमा मेरो जहाँसुकै भूमिका हुने महिलाले रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्छेभित्र म पर्छु तर कुरा के हो भने यो पद यो ठाउँ एउटा यति महत्त्वपूर्ण ठाउँ हो कि त्यसमा एउटा एक खालको डाइनामिक मान्छेको आवश्यकता थियो त्यहाँ छ यहाँ मुख हेरेर कसैको मुख हेरेर व्यक्ति विशेषलाई हेरेर भन्छ त्यसो भए राजेन्द्र पाण्डे अष्टमी साकेले मुख्यमन्त्री चलाउन सक्ने सक्ने नसक्ने कुरा होइन सामर्थ्य हुन्थ्यो होला सामर्थ्य किन त पार्टीभित्रका 58 मान्छेमध्ये बहुमतले मलाई किन स्वीकार गरे त भन्दाखेरि मलाई विश्वास गरे हेर्नुहोस् म एउटा उम्मेदवार हुने रहेछ उम्मेदवार होइन सुन्नुहोस् न उम्मेदवार हुने रहेछ म राख्छु मेरो योग्यता छ क्षमता छ मसँग एउटा के छ भनेदेखि म यो प्रदेश चाहिँ चलाउन सक्छु भन्ने दृढ सङ्कल्प र अठोट पनि मसँग छ त्यसैले मैले यसलाई चलाएर हेर्छु भनेर मैले उम्मेदवारी दिएँ होइन अब उम्मेदवारी दिएपछि के कम्प्रोमाइज गरेर मलाई चाहिँ बसाउनु पर्थ्यो अब दिइसकेपछि त भोटले मैले जित्या हो त्यो भोट दिने मान्छे पनि त मूर्ख त होइन होला नि त उहाँले त्यत्रो मान्छेलाई गरिन्छ नि म आफै स्वयंमा उम्मेदवार हुन चाहन्थेँ म आफै स्वयंमा उदाहरण हुन चाहन्थेँ भने त्यो उहाँले गर्नुभयो त्यो नेतृत्व तले गर्ने कि पहल भने मैले तलको मान्छेले माथिलाई बोलाएर गरेँ होइन पार्टीको सिनियर लिडर तपाईँले पराजित गरेर मुख्यमन्त्री बन्दाखेरि तपाईँमा छ नि केही हिन्ताबोध भयो केही भएको छैन एकदम आई भेरी भेरी ह्याप्पी अब मुख्यमन्त्रीलाई लिएर पार्टीभित्रको द्वन्द्व समाधान हुन्छ हुन्छ प्रदेश समस्त तिनको हुन्छ हुन्छ यसमा यो द्वन्द्व रहँदैन उहाँले आवेशमा आएर एक दुई दिन चाहिँ भन्नुभयो अहिलेदेखि हिजो पनि मैले भेटेँ होइन उहाँमा अब त्यस्तो भित्र कुनै केही छैन अब नेतृत्व तहमा के छ मलाई थाहा छैन माधव कुमार नेपाल केपी शर्मा ओलीको बिचमा पनि द्वन्द्व छ विवाद छ नेतृत्वलाई लिएर प्रचण्ड र केपी शर्मा ओली मिलेर मात्रै हुँदैन हामीलाई पनि जिम्मेवारी दिनुपर्छ पदको व्यवस्थापन गर्नुपर्छ भनेर नेताहरूले बताउन थालेका छन् पार्टी एकता पनि हुन सकेन यसको दोषीको डोरमणी पौडेल चाहिँ अब त्यो दोषी त कसलाई भन्नुहुन्छ तपाईँले कसलाई दोषी होइन तपाईँ भन्नुहोस् न जनता जान्न चाहन्छन् तपाईँ बताउनुहोस् न तपाईँ त मुख्यमन्त्री हो देशको होइन मुख्यमन्त्री हुँ अब पार्टीभित्रका हेर्नुहोस् पार्टीभित्रको मेरो बुझिहाल्नु म मुलुकको मुख्यमन्त्री हुँ तर पार्टीभित्रको मेरो तह चाहिँ त माधव नेपाल र केपी ओलीसँग दाज्ने होइन
होइन म त्यो मेरो हैसियत त्यहाँसम्म पुगेको छैन त्यसले गर्दाखेरि अब यहाँभित्र द्वन्द्व भएका कुरा यहाँभित्र अब भएका कुरालाई मैले यहाँ उजागर गर्न जरुरी छ सबैले बुझ्नु भएको छ तपाईँले बुझ्नु सबैले बुझेका कुरालाई फेरि मैले चाहिँ नि अब फेरि सार्वजनिक गर्नुपर्ने जरुरी छ सबैले होइन त्यस्तो भन्न मिल्दैन हामीले सबैको समान हैसियत हो होइन नेतृत्वले केपी शर्मा ओली अहिले नेता हो स्वाभाविक रूपमा उहाँ पार्टी अध्यक्ष भएको नाताले उहाँ एक स्टेप उहाँ माथि नै हुनुहुन्छ तर सबै नेताहरू समान हुनुहुन्छ सबैले मानेकै नेताहरू हो हामीले हिजो उहाँलाई मानेको थियौँ अध्यक्ष माधव कमरेड नेपाल हुँदाखेरि माधव नेपाललाई नै हामीले अध्यक्ष मान्यो झलनाथ हुँदा झलनाथ कमरेडले मान्यो हो अहिले केपीओली हुनुहुन्छ केपीओलीलाई मान्यो अब राष्ट्रपति को बन्ने झलनाथ खनाल बन्ने कि विद्यादेवी भण्डारी पुनः दोहोरिने त्यो कुरा नि मेरो विषय होइन तपाईँको पनि आफ्नो सोच छ मेरो विषय हुँदैन यो अहिले मैले भन्ने कुरा हो त्यो तपाईँको समर्थन कसले झलनाथ खनाल कि विद्यादेवी भण्डारी म जो हुनुहुन्छ उहाँलाई एकदम हार्दिक नम्रता मेरो कुनै मतै हुँदैन यसमा किनभने मेरो हैसियत छैन म त्यो ठाउँमै छैन म निर्णय गर्ने ठाउँमै छैन त मैले हैसियत बिनाको मुख्यमन्त्री होइन मुख्यमन्त्रीको हैसियत कुरा गर्नु तपाईँ पार्टीभित्रको कुरा होइन पार्टीभित्र र मुख्यमन्त्रीको कुरा फरक हो राष्ट्रपति कसलाई बनाउने सभामुख कसलाई बनाउने भन्ने कुरा पार्टीले निर्णय गर्ने कुरा त्यो ठाउँमा निर्णय गर्ने ठाउँ म छैन मन्त्रीमण्डल विस्तार गर्दाखेरि प्रदेश नम्बर तिनमा तपाईँसँग सबै अधिकार छ पूर्ण छ पार्टीको सहमति बिना तपाईँ मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्छ सहमति बिना मजाले गर्न सक्छु तर गर्ने नगर्ने कुरा मेरो कुरा तपाईँ के गर्नुहुन्छ पार्टीको होइन मैले सल्लाह लिन्छु पार्टीमा सहमति नहुन सक्छ त्यो नहुन सक्छ तर म आफ्नो चाहिने प्रस्ताव यस्तो चाहिने भनेर राख्छु उहाँहरूलाई सुनाउँछु र यो गर्नुपर्छ उचित हुन्छ किनभने भोलि मैले चलाउनुपर्छ प्रदेश बिग्रियो भने मैले सम्पूर्ण जिम्मेवारी मैले लिनुपर्छ होइन अनि सारा कुरा चाहिने एउटा यति ठुलो चुनौतीका बिचमा म यहाँ आएको छु यत्रो चाहिने होइन राजधानी ओगटेको प्रदेशको चाहिने म मुख्यमन्त्री छु अनि सबै कुरा अर्काको नियन्त्रणमा रहने सबै कुरा नियन्त्रणबाट बन्द चल्ने त्यो चल्दैन तर के भने पार्टीलाई सम्मान गर्छु पार्टीका नेताहरूलाई म भन्छु र मेरो प्रस्ताव लैजान्छु उहाँहरूसँग चाहिँ उहाँहरूको कन्सेन्स लिन्छु त्यसपछि मैले नियुक्ति गरेँ तर अब तपाईँ प्रदेश तिनको मुख्यमन्त्रीको नाताले हामी बहस गरौँ समृद्धि र विकास राजनीतिक स्थायित्व आज राष्ट्रिय एजेन्डा हो डोरमरी पौडेल मलाई स्पष्ट रूपमा तपाईँले बताउनुहोस् लगाम बुनाएको घुँडा र साधन स्रोत बिनाको मुख्यमन्त्रीले केही गर्न सक्दैन तपाईँहरू चाहिँ केही पनि छैन अहिले लथालिङ्ग छ बताबुङ्ग छ अनि कसरी काम गर्नुहुन्छ जनताको अब सुन्नुहोस् अब यो कुरो चाहिँ नि दुईवटा अब एउटा साधन स्रोत बिनाको भन्ने कुरालाई म मान्दिनँ हामीसँग पर्याप्त साधन स्रोत छ म तपाईँलाई बजेट छ अहिले अहिले पस्नुहोस् न अहिले म भनौँला होइन अब अरू कुरा चाहिँ के छ भने अहिले वास्तवमा यो सरकार कहाँ छ भनेर म आफै भन्न सक्ने अवस्था छैन म मुख्यमन्त्री हुँ तर मेरो अहिलेको जुन सरकार बनेको छ होइन त्यो सरकारको भूमिका त्यसका स्रोत अहिलेसम्म अनसिन छन् केही पनि छैन अब अहिले तलको सरकार छ माथिको सरकार छ यो सरकार त झुन्डिएको छ अहिले तल पनि छैन माथि पनि छैन बिचमा छ होइन यसका ऐन कानुनहरू केही पनि छैनन् अब भोलिदेखि कहाँ काम गर्ने समस्या छैन तपाईँले जे सोध्नु भोलिदेखि बसेर के काम गर्ने समस्या छ त्यसैले इमिडिएट तपाईँले आजको भोलि नै यसलाई समृद्ध भनेर जे भनिरहेको छ आजको भोलि नै तपाईँले ड्रास्टिक यहाँ परिवर्तन खोजेर डोरमन्डी केही पनि गर्न सकेन भन्नुभयो भने त्यो गलत तर प्रस्तुत जनताले गर्न थालिसक्यो डोरमन्डी तर मुख्यमन्त्रीले केही गर्न सक्ने अवस्थामा आफूलाई पुर्याउनु भएन पुर्याउँछ तपाईँ कहाँ खोइ सबै उदाहरण त अब दुई दिनमा हेर्नु दुई दिनमा त सबै कुरा हुन सक्दैन नि म दिन्छु तपाईँहरूलाई विश्वास लाग्ने गरी भोलिका दिनमा तपाईँकै स्टुडियोमा आएर मैले ल हेर्नुहोस् यसो गरेँ भनेर भनौँला तर अहिले मेरो समस्या चाहिँ के छ अहिले हामीसँग ऐन कानुन छैन ऐन कानुन नभइकन हामीले कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ सबैभन्दा पहिले हामीले ऐन कानुन बन्छ भोलिदेखि अब बन्ने बस्ने चाहिँ सदनले ऐन कानुन बनाउँछ ऐन कानुनमा टेकेपछि हामी केही कुरा गरौँला अब अहिले हामीसँग स्रोत स्पष्ट हो यो आर्थिक छैन त्यो समय मैले भनिहालेँ नि अहिले नेपाल सरकारले पठाएको कर्मचारी 10% मात्र पुगेको छ 20% पनि पुगेको छैन है 200 जना कर्मचारीको ठाउँमा 25 जना कर्मचारी पुगेको छ बाँकी 175 कर्मचारी त्यहाँ गएका छैनन् बजेट हामीसँग छैन होइन आवासदेखि लिएर तमाम कुराको समस्या छ अफिसका समस्या त्यो समस्या त लगभग मन्त्रालयको मात्रको मेन्टेन हुँदैछ
सरकारले जे कुरा गर्नुपर्ने त्यो कुरा गरिरहेको छ. समस्या त्यही हो, सरकारले व्यवस्थापन गर्ने कुरा म अहिले तल बसेर गर भनेर मैले भनेर लाग्ने पनि थिएन हैन. तर पनि कर्मचारीहरुको व्यवस्थापन देखि लिएर ऐन कानून बनाउने कुरा सरकारले पहिले गर्नुपर्थ्यो हो. अब सरकारले नगरेको दोष त जम्मै म बोक्न सक्छु किनभने प्रदेश बन्दै छ, प्रदेश बन्दै छ, प्रदेशको सरकार बन्दै छ, प्रदेशलाई यति आवश्यकता छ, भौतिक पूर्वाधार यति चाहिन्छ, कर्मचारी यति चाहिन्छ भन्ने कुरा त हिजोको सरकारले सोच्ने कुरा हो नि त. मैले कहाँबाट सोच्छु त्यो हैन. आज तपाई चाहिँ नि प्रदेश नम्बर 3 लाई समृद्धि र सम्पन्न प्रदेश बनाउन सक्नुहुन्न? मज्जाले सकिन्छ, मजा सकिन्नि 8 का साथ. हैन 8 भएर मात्रै भएन, पैसा चाहियो डोरमणी जी. त्यो चाहिन्छ, त्यो हुन्छ, त्यसले बिस्तारै हुन्छ. पैसा त पैसै पैसा छ, अथाह पैसा छ. कसरी आउँछ पैसा? अथाह पैसा छ. हेर्नुस् त, संघीयता महँगो भयो हाम्रो देशमा. त्यो त्यो भनाई मात्र हैन, संघीयता सस्तो हुन्छ. संघीयता अहिले तपाईलाई म भनौ, हाम्रो 3 नम्बर प्रदेश समृद्धिको हिसाबमा सबैभन्दा सम्पन्न प्रदेश हो. यहाँ यहाँ अथाह हामी जलस्रोत पनि यही छ, पर्यटकीय आधार पनि हामी सब पर्याप्त पर्यटनको विकास गर्न सक्ने ठाउँ पनि हामीसँग छ. हामीसँग जल पनि छ, जमिन पनि चाहिन्छ, पूर्वाधार चाहिन्छ. पर्यटकको विकास र विस्तारमा होटलहरू चाहिँदैन? चाहिए, त्यस्तो अन्यथै छैन नि. तपाईँको प्लेनहरू चाहिँ पहिला तपाईँको आज र भोलि होटल बनाएर म चाहिँ त्यो त्यो जादु त मसँग छैन नि. तर मसँग के जादु छ भने फर्स्ट अफ अल विल ह्याभ मैले प्लान गर्नु पऱ्यो, योजना बनाउनु. मलाई के दिनु समय भने म पहिलो वर्ष तपाईँले एकदम अपेक्षा गरेअनुसार डङ्गै चुक डाङडुङ हुन्छ भनेर भन्नुभयो. म त्यो गर्छु. कहिले गर्छु भने पहिले तपाईँ एउटा योजना बन्नु पऱ्यो नि. बिना योजनाविहीन काम गर्दाखेरिको अहिले आजको काठमाडौँ बनाउनु खोजे होइन नि मैले. अबको काठमाडौँ आज जे काठमाडौँको भोगिरहनु भएको छ त्यस्तै सहर अर्को ठाउँमा बसाउने होइन. त्यसलाई व्यवस्थित परिमार्जित एउटा अत्यन्त आधुनिक सहरको निर्माण गर्ने हाम्रो परिकल्पना हो. अनि त्यो ठाउँको निमित्त मैले प्लान बनाउनु पऱ्यो, योजना बनाउनु पऱ्यो. मजाले थाहा छ, अव्यवस्थित छ, मजाले हो. त्यो अव्यवस्थित सहरलाई कसरी व्यवस्थित गर्यो नि त्यसका निमित्त योजना चाहियो नि. काठमाडौँका जनताले खोज्या के छ? काठमाडौँ जनताले केही खोजेको छैन. काठमाडौँको जनतालाई धुलो रहित काठमाडौँ बनाइदियोस्, द्याट इज सफिसियन्ट. अब काम केही पनि गर्न सक्दैन त. किन भने तपाईँ एउटा मुख्यमन्त्री एउटा हैसियत एउटा सोचेर त आएको होला नि. तपाईँ ले म्यान चाहिँ केही पनि सडकबाट ढ्याङ्गै हुन्छ भने त पक्कै आएको होइन. मसँग छ नि त, मसँग गर्नुहोस् न. त्यो पहिले त एउटा प्लान बनाउनु पऱ्यो. मेरो प्लान के छ भने 13 जिल्लामा हाम्रा सम्भावना के छन्, के गर्न सकिन्छ, कहाँ कहाँ कुन कुन क्षेत्रलाई फोकस गर्ने हो, विकासका एजेन्डाहरू कुन जिल्लाको के हुन्, के गर्नुपर्छ, यी सबै कुरा पहिले मैले चाहिँ नि प्राप्त गर्नु पऱ्यो. भन्नुभयो नि के कहाँ कहाँ तपाईँ ऊ यहाँ सिन्धुलीको साथीभाइ हुनुहुन्छ, मैले अहिले उहाँलाई भने सिन्धुलीलाई बनाउने भनेको जुनारको जोन. जुनारमा कति लगानी गर्नु पऱ्यो, लगाउँ र जुनारलाई चाहिँ हामीले यहाँ मात्र होइन बाहिरसम्म पठाउन सक्ने क्षमता विकास गरौँ. त्यो सम्भव छ कि छैन भने मैले उहाँलाई होइन जुनार जोनै गरौँ. सिन्धुलीमा जुनार लाग्छ, सिन्धुलीमा किबी लाग्छ, त्यसका मात्र खेती गरौँ, त्यसैले प्रडक्ट गरौँ, त्यसलाई हामी उत्पादन बढाउँ. तपाईँले देख्नुहुन्छ मैले जबरजस्ती तपाईँले गरेर हुन्छ, मैले काम गरेर हेर्नुहोस् एकपल्ट. मैले त पहिले नै के भन्नु हुन्छ भने म भाषण गर्न जान्दिनँ, म वर्ता कुरा बोल्न पनि जान्दिनँ, म नसक्ने कुरा हुन्छ पनि भन्दिनँ, म भन्दै भन्दिनँ. मैले जति सक्छु त्यति भन्छु, जति सक्छु त्यति भन्छु. एक वर्षभित्रमा प्रदेश नम्बर 3 को एउटा सिङ्गो प्रदेशको एउटा मास्टर प्लान बनाउँछु. मैले सारा विज्ञहरू राखेर ती सबै क्षेत्रमा कहाँ कहाँ कुन ढङ्गको चाहिँ डेभलपमेन्ट गर्नुपर्छ, त्यसका मोडालिटी के हुन्छन् भनेर मैले त्यसको लिन्छु. त्यसपछि प्रदेश नम्बर 3 प्रत्येक जिल्लालाई फोकस गर्ने, कहाँ चाहिँ पर्यटनको विकास, कुन जिल्लालाई पर्यटनको मात्रै पर्यटन पूर्वाधार कहाँ दिँदाखेरि चाहिँ पर्यटनको पूर्वाधार चाहिन्छ भन्ने कुरालाई पर्यटनको क्षेत्रमा.
अब यो हामीहरु अहिले चाहिँ नि यो उद्योग नीति हेर्नुस् यस्तो गलत उद्योग नीति छ जसले गर्दाखेरि चाहिँ नि उद्योगहरु विस्थापित भएर गएका छन् उद्योगहरु स्थापना गर्न सकेका छैन हामी रोजगारका कुरा गर्छौं स्वरोजगारका कुरा गर्छौं भएका उद्योग जम्मै चाहिँ नि पलायन भएर गइरहेका छन् त्यसका नीतिका बारेमा म क्लियर हुन्छु पार्छु हैन उद्योग नीतिलाई स्पष्ट पारे उद्योग धन्दालाई हामीले बाहिर जान नदिने यही उद्योग गर्ने एउटा चाहिँ नीति निर्माण गर्न जरुरी छ त्यस्तै विभिन्न जलस्रोतका कुरा गर्दाखेरि लाइसेन्स लिनलाई 3 वर्ष धाउन पर्ने लाइसेन्स गोजीमा हालेर हिँड्ने एस्ता जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ झोलाको खोला निकाल्ने झोलाको खोला निकाल्ने अब एउटा कुरा के छ भने अब प्रोभिन्सले कति पाउँछ भन्ने कुरा अहिले टुङ्गो छैन है अब जस्तो स्थानीय तहले 1 मेगावाट सम्म उत्पादन गर्न पाउँछ भनेर भनेछ तर प्रोभिन्सले कति मेगावाट भनेर भने छैन हैन अब त्यो हामीले कानून बनाएपछि त मात्र निर्णय हुन्छ एस्ता कुराहरु धेरै छन् र समग्रमा छोटो कुरा चाहिँ के छ भने यो व्यथिति जुन छ भ्रष्टाचार संस्थागत भएको छ अहिले एकदम खुलेर भन्न सकिन्छ नेताहरुले भ्रष्टाचार संस्थागत भएको छ त्यो संस्थागत भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र त्यसका निमित्त के गर्न सकिन्छ म अन्त्य भनेर म जिरोमै लान सकिन्छ त मैले भन्नु कति उचित हुन्छ नसकमला तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने समाप्त गर्ने र भ्रष्टाचारलाई निषेध गर्ने कुरा पनि केही पनि गर्न नसक्ने भने त तपाईले यो भन्नुको तर मुख्यमन्त्री जी हाम्रो देशमा नेताहरू बढी भ्रष्ट छन् भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् त्यो कुरा मान्न तपाई तयार हुनुहुन्छ आज ऋषि धमालाको साथमा अब म सबै नेतालाई त्यो पनि भन्न चाहन्न है सबै नेताहरु भनेर सबै नेतालाई त्यो अपमान म त नेताले हो नि गर्नुहुन्छ हैन नेता होला नि केही नेता होला नि सबै नेतालाई त्यो नदानुस् तपाई हैन सबै नेतालाई एउटै डोकोमा राखेर एउटै डालोमा राखेर हुँदैन र मसँग कुरा गर्नुहुन्छ भने मैले जुन मैले यहाँको नेतृत्व गर्छु म पनि यसको नेताई भए हैन तपाईले कुनै दिन कुनै मिनेट 1 रुपैयाँ तल माथि गरेको अथवा मैले त्यो थोरै पनि त्यस्ता गन्ध मलाई पाउन प्रमाण म खोज्दिन गन्ध कतै पाउनु भयो भने तपाईलाई तपाईको यही स्टुडियोमा आएर म चाहिँ नि बिदा भएर जान्छु म यति चाहिँ नि मेरो कमेन्ट तपाई अन्नको लागि डोरमणि जी भ्रष्टाचारको सञ्जाल छ समिन्त्र छ चंगुल छ त्यसमा फसिसकेपछि कोही पनि उम्कन सक्दैन अब हेर्नुस् तपाईलाई भ्रष्टाचार मन पर्दैन मलाई मन पर्दैन आम नागरिकले चाहिँ भ्रष्टाचार भयो सबैको सपोर्ट चाहियो नि त मलाई तपाईले सहयोग गर्न पर्यो यदि भ्रष्टाचार ठीक छ भन्नुहुन्छ भने ठीक छ नगर्नुस् होइन भने जो भ्रष्टाचार विरोधी छ त्यसले त मेरो अभियानमा मैले चालेको अभियानले सरकारले सहयोग गर्न पर्यो अनि मान्छेहरुको बिबिगी छ नि हाम्रो देशमा हो त्यसको अन्त्य गर्न पर्यो कसरी त्यसको अन्त्य गर्न पर्यो सबै लाग्नु पर्यो सरकारमा छ सबै लाग्यो भने सकिन्छ सबै जनताले साथ दिनु पर्छ अब जनताले साथै नदिने हो हैन अब गफै मात्र गर्ने हो भने त केही हुँदैन जनताले साथ दिने हो भने तपाईले भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन भने तपाई मुख्यमन्त्रीमा बसिरहनु हुन्न औचित्य छैन कुनै औचित्य छैन यो स्थितिलाई कुनै किसिमको परिवर्तन गर्न सकिन तपाईले अनुभूत गर्नु भएन जनताले भन्नु पर्यो डोरमणि पौडेलले मुख्यमन्त्रीको नाताले प्रदेश नम्बर 3 मा भ्रष्टाचारको अन्त्य गर्नुभयो जनताले भन्ने वातावरण बन्छ एक वर्ष भित्रमा अब अधिकतम प्रयत्न हुन्छ भनि हाल्यो नि त्यो तर हाम्रो देशमा जसले पैसा दियो त्यसको काम हुन्छ छिटो जनताको काम हुँदैन त्यो काम हुने गराउने गराउन सक्नुहुन्छ गराउनु पर्छ किन त के गर्ने के पनि नगर्ने भ्रष्टाचारको अन्त्य नगर्ने विकास नगर्ने निर्माण नगर्ने जनताको सेवा मतलब सर्भिस चाहिँ प्रोभाइड नगर्ने भने मैले के गर्दा नि टेबल मुनिबाट पैसा दिन्छ कर्मचारीलाई कामको लागि पैसा मलाई चाहिँ घुस दिन्छ कमिसन दिन्छ अब त्यो हेर्नुस् त्यो भनिहाल्नु भयो तपाईँले होइन अब दिन्छन् अब त्यसैको जालोमा फसेको छ त्यो त सबै बुझेकै कुरा हो हरेक तपाईँ एउटा सेक्टर होइन कुनै ठाउँमा जानुस् तपाईँ कुनै त्यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार विहीन र चोखो छैन त्यो मैले बुझेकै छु तर मैले भनिहालेँ मैले कति सकिन्छ यो जालोलाई तोड्ने कुरामा म एक्लैलाई जिम्मा दिएँ भने त भन्न सक्नु होला होइन सबैले सामेल तर कर्मचारी तन्त्र पनि भ्रष्टाचारमा चुर्लुमा डुबेको छ मलाई त्यो पनि थाहा छैन भेरी वेल त्यसलाई रोक्न सक्नुहुन्छ तपाईँले अब कारवाही गर्न सक्नुहुन्छ गलत काम गर्ने हेर्नुहोस् न अलि 2-4 महिना 6 महिना हेर्नुहोस् न अनिखेरि अनि प्रश्न गर्नु होला क्या खोइ तपाईँले के गर्नु 2-4-6 महिना हेर्नुहोस् मैले मेरो एक्टिभिटिज मैले गरेको चालेका कदमहरू त्यसले मिनिमाइज भएका कुराहरू मान्छेका प्रतिक्रिया फेरि पछि तपाईँले कदम चाल्नु होला तर तपाईँको मुख्यमन्त्री पद कसैले खाइदियो भने कसरी खान्छ मेरो हाम्रो देशमा त तपाईँलाई थाहा छ नि शीर्ष नेताहरूको पद खाने कमिसनखोरीहरू छन् त्यो चाहिँ नि हेर्नुहोस् माफियाहरू छन् मलाई घुसखोरीहरू छन् धेरै कुरा छन् म यस्तो मान्छे हुँ चुनावमा 1 लाख रुपियाँ चन्दा दिन्छु भनेर लिँदाखेरि तेरो 1 लाख रुपियाँ कसैले मलाई 5,000 ल्याऊ 10,000 ल्याऊ म 1 लाखमा बिक्दिनँ तिम्रो 1 लाखले मलाई भोलि 1 करोडको काम गराउँछ म त्यो मान्छे
धेरै अफर आथ्यो तपाईलाई अफर भन्दा खास त्यस्तो इन्टेन्सनली एकदम खराब इन्टेन्सन राखेर पनि हैन अनि चुनावमा खर्च चाहिन्छ भने 1-2 लाख रुपैयाँ त स्वाभाविक रुपमा सबैले दिएको उद्योगपति व्यापारीले डोरमाले त्यति धेरै लगानी गरे मैले त्यो पनि लिन भनेपछि मेरो बुझ्नुस् न तपाई म कुनै हैसियतको मान्छे के हो भनेर मलाई 5-10 हजार रुपैयाँ सबै साथीहरूले सहयोग गर्नुहोस् ओके मलाई 1-2 लाख, 5 लाखको कुरा नगर्नुहोस् मलाई चाहिँदैन भनेको मैले भनेकै हो त अनि अब मलाई के भन्नुहुन्छ तपाईँ मलाई कसैले पैसाले किन्न सक्दैन यो चाहिँ डोमनी पौडेलले पैसाले कसैले खरीद गर्न सक्दैन नेभर यो चाहिँ सम्भव छैन प्रभावमा पार्न सक्दैन सक्दैन नियन्त्रणमा लिन सक्दैन यदि गरे भने के गर्ने तू गर्नै सक्दैन त कसैले हैन गर्यो धेरैले भनेका छन् तर बोलेको कुरा कसैले पूरा गरेका छैन हेरौं न एकचोटी हेरौं त अब एकचोटी हेर्नुस् न मलाई पनि अब उसले केपी शर्माओलीको नेतृत्वको सरकारले देशमा भ्रष्टाचार अन्त्य गर्न सक्छ गर्छ गर्छ गराउनु पर्छ म त फुल फ्लेज रूपमा हेर्नुहोस् पहिलो कदम हुनेछ अब यसको जालो कसरी तोड्ने होइन यो जालो तोड्नको निम्ति त पहिलो प्रयत्न हुनेछ पहिलो अभियान हुनेछ यो सरकार जुन ढङ्गले एउटा समृद्धिको नारा दिएर होइन मुलुकलाई एउटा समृद्धिको दिशातर्फ लाने अगाडि लाने नारा दिएर अहिलेको केन्द्रीय सरकार बनेको छ त्यो सरकारको पृष्ठपोषक हामीले सपोर्ट गर्ने हो सहयोग गर्ने हो र त्यो सरकारले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति हामी तलब रहेका हाम्रो सरकार पनि सँगसँगै काम गरेर जाने हो समृद्धि ल्याउने हो नेपालमा भ्रष्टाचारको अन्त्य गर्ने हो रोजगारको सृजना गर्ने हो त्यो भाषण गर्ने हो काम गर्ने कुशासन छ सुशासन छैन कसरी तपाईँले रोजगारी सृजना गर्न ल्याउने हो त सुशासन त ल्याउनु पर्छ होइन रोजगार सृजना मैले तपाईँलाई एउटा उदाहरण दिन्छु इजरायलमा जाने एउटा मजदुरले एक बोट चाहिने गोलबेडामा 16 किलो गोलबेडा फलाउँदो रहेछ 16 किलो एक बोट गोलबेडामा 16 किलो अनि त्यो मान्छेले यहाँको गोलबेडा कति फल्छ भने 1.5 किलो फल्छ त्यहाँ 16 किलो फल्छ यहाँ 1.5 किलो फल्छ मैले सबै इजरायलमा जाने साथीहरूलाई मैले आह्वान गर्छु सार्वजनिक रूपमा पछि मेरो अलिकति व्यवस्थित भइसकेपछि आउनुहोस् तपाईँहरूको प्रविधि यहीँ प्रयोग गरौँ यहीँ युज गरौँ त्यो प्रविधि त्यो इजरायलमा उत्पादन गर्ने 16 किलो गोलबेडा हामीले यहीँ उत्पादन गर्न सक्यौँ भने तपाईँले त्यहाँ बसिराख्नु पर्छ त्यसको लागि त उद्योग धन्दाहरू सञ्चालन हुनु पर्यो नि ठुलो पर्छ पर्छ सुन्नुहोस् न अब त्यही मैले भने के भने यो सबैको त पहिले त वातावरण तयार गर्नु पर्यो नि सरकार भने तपाईँ खोइ सरकार भनेर एक दिन काम गरेको छैन अनि सबै कुरा अहिले भइहाल्छ सरकार त भन्नु पर्यो नि सरकारले टाइम लिनु पर्यो दिन पर्यो होइन अब अहिलेसम्म मन्त्रीमण्डल पुरा भएको छैन केन्द्रीय सरकार हिजो चाहिँ अब भएको छ शपथ भएको छ 2 दिन पनि भएको छैन अब मैले शपथ लिएको 3 दिन हेर्नुहोस् आएपछि अब तपाईँहरू जस्तो मान्छेले खेदाखेदी लखेटा आइज भन्नु चुप्प अहिले त यो पत्रकारको बिचोटोमा उम्रिनै सकेको छैन अब नजाउँ भयो ए फेसै गर्न सक्दैन भन्नुहुन्छ तपाईँहरूले जाउँ मेरो समय सबै मिडियासँग फेस गर्ने सामर्थ्य त राख्नु एकदम 100% राख्छ किन राख्दैन राख्नुहुन्न होइन जनताको विषयमा घन्टौँ बहस गर्न सक्नुहुन्छ मजाले सक्छु एकदम कति घन्टा भन्नुहुन्छ त्यति मिडियाबाट भाग्ने मान्छे होइन मुख्यमन्त्री होइन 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 ढक्क भन्छ त्यसो भए अब हामी विकास र समृद्धि कुरा गरिरहेछौँ पूर्वाधारको कुरा गरिरहेछौँ सडकको पनि कुरा गरौँ तपाईँलाई थाहा छ प्रदेश नम्बर 3 सडक सञ्जालको कुरा गर्दाखेरि कन्त बिजोग छ नानाघाट मुग्नी सडक अब बनिसक्यो मुख्यमन्त्री छौ अहिले मैले मुख्यमन्त्री भएकै भोलिपल्ट नानाघाट मुग्नी सडक बन्ने त होइन नि बाबा तर म गएँ त्यहाँ हेर्नुहोस् मेरो दायित्व जति हो म मेरो भूमिका कति हो त्यति मात्र मैले गर्छु मैले भोलिपल्ट शपथ लिएको भोलिपल्ट मैले गएँ त्यहाँका कन्सल्ट्यान्टसँग त्यहाँका सडकसँग त्यहाँका चाहिँ नि स्टेक होल्डरहरूसँग त्यहाँका चाहिँ ठेकदारहरूसँग म बसेँ उनीहरूसँग मैले कुरा गरेँ अनि 1-1 मैले त कसको कमी कमजोरले बाटो नभनेर भन्नुहोस् ठेकदारले कमीले हो कि सरकारले चाहिँ नि बेलामा सहयोग नपुगाएको हो कि कन्सल्टेन्टको काम हो कि कसले काम गरेन ल भन्नुहोस् भन्दाखेरि एकले अर्कोलाई दोष लगाउने एकले अर्कोलाई दोष सबै दोषी त्यहाँ मेरो पहिलो कुरा भनेको अहिले सबै 13 जिल्लाका साथीहरूलाई मैले भनेको छु फर्स्ट अफ अल मस्ट कनेक्टिभिटी रोडको कनेक्टिभिटी 13 जिल्लाको एक्सेस हुनु पऱ्यो सबै त्यो चाहिने जालोभित्र पर्नु पऱ्यो र हामी एट एनी टाइम कुनै पनि बेला एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई कुनै खालको समस्या नहोस् त्यो बाटोको स्तरीकरण गर्नेदेखि लिएर नयाँ बाटो निर्माण गर्नेदेखि लिएर भएका बाटोहरूलाई सुधार गर्नेदेखि लिएर यो कनेक्टिभिटी चाहिँ हुनु पऱ्यो नम्बर 1 मैले त्यो भनेको छु हेर्नुहोस् है पहिलो काम नै त्यही हुन्छ भन्ने मलाई लाग्छ अनि अब त्यसो गर्नलाई मैले भनिहालेँ अब धेरै यस्ता सर्टकट बाटोहरू पनि छन् नि अब जस्तो यहाँबाट काठमाडौँबाट धादिङ जान नुवाकोट जानलाई हामी कति 70-80-90 किलोमिटर बाटो हिँड्थ्यौँ आखिरमा 1.5 घन्टा जाने बाटो त बनाऊ नि त्यो त्यहाँ होइन टोखाबाट जाने सिधै 1.5 घन्टा पुगिन थाल्यो हो यस्ता रुटहरू पनि पहिले हुनु पऱ्यो यस्ता रुटहरू कहाँ कहाँ छन् जसले एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ जोड्न सकोस् तपाईँको पहिलो प्राथमिकता कनेक्टिभिटी अफ सबै चाहिँ प्रदेशलाई चाहिँ जोड्ने काम गर्नु पऱ्यो सबभन्दा पहिले जोड्ने काम गर्नु पऱ्यो त्यसपछि
हरेक प्रदेशका आफ्ना विशेषता छन्। कुन प्रदेशमा के विशेषता छ, त्यहाँ कोसँग जोड्ने, त्यहाँको उत्पादनलाई कसरी जोड्ने र कसरी वृद्धि गर्ने, जहाँ जहाँ अब छवटा भन्दा बढी जिल्ला त तपाईँको हाम्रो त पावरकै कुरा आउँछ। अब चाहिँ नि रसुवा हेर्नुहोस्, नुवाकोट हेर्नुहोस्, त्यसपछि चाहिँ नि उतातिर के अरे दोलखा, रामेछाप, यी सबै जलस्रोत जलस्रोत होइन। अब त्यसलाई हामीले ठिक ढङ्गले अब हिजोको जस्तो सिस्टम भयो भने त फेरि 12 वर्ष पनि नबन्ला, तर यसलाई छोटो गरेर यसका विधि र प्रक्रियालाई छोट्याएर अहिले भएका कानुनलाई सच्याएर त्यसलाई परिवर्तन गरेर छोटो बनाएर अलि छोटो अवधिमा काम गर्न सक्ने गरी एकदम व्यापक रूपमा त्यसमा चाहिँ नि हामी त्यसमा प्रवेश गर्नै पर्छ, प्रवेश गर्नै पर्छ, नत्र समृद्धिका कुरा गरिँदैन। दोलखा अर्को डेस्टिनेसनको हिसाबले दोलखा यस्तो जिल्ला हो जहाँ तपाईँले म्याक्सिमम अहिले पर्यटकहरूलाई आधार जस्तो पोखरा यहाँबाट फर्स्ट फ्लाई काठमाडौँ पछिको पोखरा भने जस्तै दोलखा काठमाडौँ पछिको दोस्रो दोलखा हुन सक्छ, त्यहाँ धेरै सम्भावनाहरू छन्। हेर्नुहोस् दोलखालाई चाहिँ एउटा पर्यटक गएर बस्न सक्ने अवस्था छैन, हो अवस्था बनाउनु पर्यो, पैसा चाहियो, बनाउनेको पैसा त पैसै पैसा चिन्तै नगर्नुहोस्। विदेशीको लगानी नआइकन र अनुदान नदिकन हाम्रो देशमा विकास हुनसक्छ, बजेट बन्न सक्छ प्रदेश नम्बर 3 को। सुन्नुहोस् न, अब के छ भने तपाईँको ठुला ठुला मेगा प्रोजेक्टहरू, तपाईँको मेट्रोका कुराहरू, मोनोरेलका कुराहरू, ठुला ठुला जलस्रोतको कुराहरू गर्नुभयो भने निश्चित रूपमा हाम्रो क्यापेसिटीभन्दा बाहिरको कुरा हो। तर हामी बजेटै छैन भने हामीसँग स्रोत, हामीसँग मैले भने नि हामीसँग भएका स्रोतलाई परिचालन गर्दै जाने, एकैचोटि ड्रेस्टिक सबै कुरा हुन्छ भन्ने कुरा होइन। साना उद्योगहरू खोल्नलाई त के समस्या पऱ्यो, गभर्मेन्टले मैले भने नि अघि मैले उदाहरण दिँदै थिएँ, त्यो इजरायलमा खेती गर्ने मान्छे यहाँ आउँछ भने गभर्मेन्टले उसलाई सब्सिडी दिन पऱ्यो, ठुला ठुला फर्महरू खोल्नु पऱ्यो, मासु तपाईँको 16 अरबको मासु चाहिने आयात हुन्छ यहाँ, 16 अरबको खसी बोका भैँसीका मासु यहाँ बिक्री हुन्छ, अनि हाम्रा खेत बाँझा जम्मै बाँझा छन् र हाम्रा मान्छे जम्मै बाहिरका छन्, उनीहरूलाई गभर्मेन्ट अहिलेको गभर्मेन्टले के भन्यो, गर्नुपर्छ यस्तो हुन्छ त भन्यो, तर हामी के गर्छौँ भने अब तपाईँलाई कति लाख रुपियाँ चाहियो, कति करोड रुपियाँ चाहियो, कति हजार भेडा बाख्रा फर्म खोल्न सक्ने, ल सिङ्गो चाहिने एउटा एरिया लिएर त्यहाँ एउटा विशाल विशाल फर्महरू किन नखोल्ने, मासु किन हामीले चाहिँ आयात गर्नु पऱ्यो, मासु निर्यात गर्न सक्ने क्षमता हामी किन विकास गर्न सक्ने, त्यो त गर्न सकिन्छ नि, त्यसलाई त ठुलो पैसा पनि लाग्दैन बाबा, त्यसलाई थोरै थोरै बजेटको साइज कति हुन्छ भन्नुहोस् त। अब म अहिले भनिदिन्छु त किनभने अहिले म तपाईँले अनुमान गर्नु भएको छ, बजेटै छैन त के बजेटको साइज, बजेट अहिले डिपेन्ड्स अपन सेन्ट्रल गभर्मेन्ट, अब केन्द्रीय गभर्मेन्टसँग आधारमा बन्ने बजेट, किनभने हाम्रो त अहिले ऐन कानुन नबनेको कारण कति पैसा आउने भन्ने कुरै छैन, केही पनि छैन। अब सेन्ट्रल गभर्मेन्ट कति बजेट दिन्छ, अब त्यो आधारमा बजेट बन्ने कुराले तपाईँले कति माग गर्नुभएको छ सेन्ट्रल गभर्मेन्टसँग? अहिले त माग गरेको छैन, हाम्रो केही पनि बनाएको छैन अहिले। अहिले कति पैसा तपाईँले लिएर जानुभएको छ? अहिले नि अहिले मैले मलाई थाहा पनि छैन, एक पैसा लगाए पनि छैन होइन। अब सामान्यतया प्रदेशमा चाहिँ केही पैसा गएको छ, त्यही निर्माण सिर्माण मतलब त्यही मेन्टेनेन्स कस्टको लागि भनेर सुन्यो, त्योभन्दा बाहेक अरू गएको पनि छैन। त्यो बजेट चाहिँ हामी नीति कार्यक्रम अब तयारीमा छौँ, नीति कार्यक्रम बनाउँदाखेरि बजेटको पनि कुरा आउँछ, नीति कार्यक्रम र बजेट बन्छ, म अहिले ठ्याक्कै भन्दिनँ किनभने अब त्यो एकदमै अनएक्सपेक्टेड मैले चाहिँ कार्यक्रम अब यो छोड्नुहोस्, अहिले तिन चार महिनाको लागि हामी केन्द्रीय गभर्मेन्टसँग चाहिने अब केही भरमा पर्ने कुरा हो। हेर्नुहोस् अर्को इकोनोमिक अर्को आर्थिक वर्षदेखि चाहिने तपाईँको साउनदेखि त्यसपछि हाम्रा आफ्ना एकदम पूर्ण बजेटहरू बन्छन् होइन, त्यस त्यो आधारमा चाहिँ नि कामहरू हुन्छ। अब अहिले यो 2-3 महिना तपाईँ बस्ने क्वार्टर चाहिँ छ, भवन पनि छ, तपाईँले काम गर्नुहुन्छ अहिले 9 वटा 7 वटा मन्त्रालयको क्वार्टर भवन सबै कुरा व्यवस्था भइसक्यो, 7 वटै क्वार्टर पनि भइसकेको छ, भवन पनि पूर्वधारको जग बसिसक्यो, बसिसक्यो राम्रोसँग, जनताले गएर मन्त्रालयमा काम गर्नको लागि अब कुनै समस्या छैन, तपाईँहरू काम गरिदिन सक्नुहुन्छ, साधन स्रोत छ मजाले। साधन स्रोत भनेको अहिले सरकारले अब कर्मचारी पठाएन, मुख्य कुरा कर्मचारीको अभाव हो, त्यसपछि अब यो गाडी साडी जे पाउनु पर्ने न्यूनतम सुविधा भनौँ न, मैले पनि एउटा थोत्रो गाडी चलाएको छु, म फेरि मलाई धेरै हाइफाई गर्नु जरुरी पनि छ, म काम चलाउ भयो हुन्छ भनेको छु मैले, अब किनभने मैले एकदम तर मुख्यमन्त्री बस्ने कारलाई पनि छैन, गाडी पनि छैन भनेर भन्छन् मान्छेहरू, होइन हामी कहाँ समस्या छैन, हामी कहाँ त्यो समस्या छैन, हामी कहाँ फुलफिल भइसक्यो, हामी कहाँ बाहिर आइसकेको छ, बाहिर कसले के भन्छ, झुटो बोलेकै होइन, बाहिर समस्या छ तपाईँलाई पनि, समस्या त छ, हेर्नु समस्यासँग समाधान छ, म त्यो जान्छु, समस्यासँग समाधान छ, चुनौतीसँग अवसर छ, तपाईँलाई गाडी पनि छ, कुनै समस्या छैन, अहिले छैन होइन, काम चलाउ गाडी छ, कर्मचारी पनि तपाईँलाई अहिले त्यही त कर्मचारीको अभाव अपुग्छ, कर्मचारी अपुग्छ, तर कामै नचल्ने गरी अब छैन, जनताको काम हुनु पर्यो,
अब एउटा कुरा भन्नुस् तपाईले जनताका पक्षमा हामी वकालतै गर्यौ जनताकै भोट लिएर चुनाव जितेका हुन् जनताकै काम गर्यौ तर एउटा कुरा चाहिँ के बुझ्नुस् भने जनताको प्रत्यक्ष अहिले चाहिँ यो व्यापक रूपमा चाहिँ यो के रे सदरमुकामका कुरा उठिरा छ नि राजधानीका कुरा सेन्ट्रल मतलब यो प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरा अहिले यस बारेमा म बहस गर्छु तपाईसँग खुलेर प्रदेश नम्बर 3 को राजधानी तपाईले हेटौडा बनाउन चाहनुभएको छ तर दलहरुको बीचमा विमति छ सहमति छैन अनि कसरी तपाई हेटौडाले बनाउन सक्नुहुन्छ प्रदेश नम्बर 3 को राजधानी सुरु गरौ मैले ल बताउनुस् जनता जान्न चाहन्छ दुईटा कुरा छ पहिलो कुरा कल्ले हेटौडाको राजधानी सार्न पर्यो भनेर आजसम्म कहीं कतैबाट कुनै खालका कुराहरु आएका छन् हिमालयकै नेताले भनेका छन् हैन कल्ले कहाँ भने मलाई महेश बस्नेतले भन्नुभएको छ महेशपुर बनाउनु पर्छ महेश बस्नेले जसरी भन्नु छ त्यहाँ पनि महेश बस्नेले जस्ता हेटौडा हुनु पर्छ भन्ने धेरै हुनुहुन्छ उहाँहरु पनि हुनुहुन्छ कोही दोलखामा हुनुहुन्छ यहाँ चाहिँ के रे काभ्रेमा हुनु पर्छ भन्ने पनि धेरै साथीहरु हुनुहुन्छ हेटौडामा हुनु पर्छ भन्ने त बिल्कुल स्वाभाविक हो त्यसमा अस्वाभाविक छैन गएर बसिसक्या केन्द्र अब सार्ने कुरालाई चाहिँ कसैले त्यो बोल्न बोल्न कसैले बोल्नै सक्दैन त हेटौडाको मान्छेले बोल्नै मिल्दैन हेटौडाबाट प्रदेश नम्बर 3 को राजधानी सर्दैन मैले अहिले काभ्रे अहिले सबैभन्दा काभ्रे हो त्यो हेटौडाको प्रदेश काभ्रेमा ल्याउनु पर्छ भन्ने कुरामा म काभ्रेकै कार्यक्रममा गएर आएको लामो समय त्यही धेरै वक्ताहरूले त्यही बोल्नुभयो है मैले सिधै के भने भने म यहाँको चिफ मिनिस्टर हुँ तपाईहरूले जबरजस्त ढङ्गले प्रदेश यहाँ ल्याउनु पर्छ भनेर भन्नुभयो भने मैले त्यहाँ ल्याउने पनि होइन अनि कसैले जबरजस्ती प्रदेश हेटौडामा राख्नुपर्छ भनेर मैले हेटौडामा राख्नको निमित्त जबरजस्ती गर्ने पनि होइन त्यसका ऐन कानुन छन् संविधानले त्यसलाई व्याख्या गरेको छ संविधान त कानुन त संविधान त जे कुरा भन्छ त्यही कुरा मैले गर्दियो म जबरजस्ती गर्दिन त्यसैले संविधानले के भनेछ भने अस्थायी राजधानीलाई स्थायी बनाउनको निमित्त दुई तिहाई प्रदेश सभाका दुई तिहाई सदस्यले हैन राजधानी सार्न चाहेमा सार्ने भनेछ दुई तिहाई सदस्य जल्ले पुर्याउँछ तपाईसँग दुई तिहाई सदस्य छ हेटौडालाई राजधानी बनाउनको लागि अहिले त्यो प्रस्तावै गर्छ मसँग चाहिँदैन राजधानी त त्यहाँ बसिसक्यो हैन बसिसक्यो मैले दुई तिहाई पुर्याउने होइन मैले दुई तिहाई पुरै जसले तपाई त मुख्यमन्त्री हो सुन्नुस् न त जसले हेटौडाको राजधानी कहीं सार्न पर्छ भनेर प्रस्ताव लै जान्छ त्यो प्रस्ताव अघि दुई तिहाई पुरै काभ्रेका नेताहरूले भक्तपुरका नेताहरूले प्रदेश नम्बर 3 को राजधानी बनेपा हुनु पर्यो दुलखेल हुनु पर्यो भनेर यदि प्रस्ताव लिएर जानु भयो भने त्यो पारित हुन्छ त्यो प्रस्तावलाई विधिवत जान्छ अब पारित हुने हैन तपाईले बताउनुस् न आज त्यो त्यो काम म अहिले भन्छु त तपाईले भन्नुभएको छ हेटौडाको विकल्प छैन भनेर तपाईले भन्नुभएको छ प्रस्ताव विधिवत रूपमा सदनमा जान्छ सदनका आफ्ना प्रक्रिया हुन्छन् त्यहाँ भोटिङ होला के हुन्छ अब सदनको बारे त म जम्मै जान्दिनँ म अहिले पहिलो चोटी सदनमा जाँदै छु भने त्यसका प्रक्रिया पनि आफै होलान् त्यसले चाहिँ त्यहाँ भोटिङ भोट होला दुई तिहाई सदस्य उतातिर पुग्यो भने सर्छ त्यसमा कुनै आपत्तिको कुरा भएन तर तर तपाईलाई मैले मा यो मिडिया मार्फत जान्न भन्न खोजे तपाईले धमलाको हमला मार्फत आज घोषणा गर्नुस् एकदम पछि न तर मैले भन्न खोजेको कुरा के भने प्रदेशको राजधानी सँग आम पीपल को सरोकार रहदैन यो कुरा क्लियर हुनुस् तपाई किन न प्रदेशको राजधानी जान पर्दैन प्रदेशको जनता आज सम्म तपाईका कति जनता सिंहदरबार गए मलाई भन्नुस् सिंहदरबार नछिर्ने मान्छे कति छन् एउटा कुरो अनि प्रदेशको राजधानी त्यहाँ अपायक पर्यो तपाईं चाहिँ नि कर्णाली र कर्णालीका मान्छेलाई लगिदैन काठमाडौँको राजधानी त्यहीं किन त्यहाँका मान्छेले सधैं दुःख पाउने त्यहाँका मान्छे राजधानी आउनु पर्दैन त्यहाँका कर्णालीका मान्छे रात दिन राजधानी आउन चाहिँ नि उनीहरूलाई केही भएन अनि तपाईंलाई यहाँ राजधानी चाहियो अनि यहाँका मान्छे चाहिँ नि हेटौडा जानलाई जुन 2 घण्टाको बाटो छ अहिले हामी बाटोको त्यो कम्प्लिट हुनेबित्तिकै त्यो 1.5 घण्टाको बाटो हुन्छ एउटा तपाईंको टनल 2 किलोमिटरको टनल खन्नु भने तपाई 1.5 घण्टामा हुनुहुन्छ भने त्यो एक्सेस छ मान्छे रामपुरको मान्छे रोसवाको मान्छे दोलखाको मान्छे सिन्धुपाल्चोकको मान्छे मैले धादिङको मान्छे नुवाकोटको मान्छे त्यही त म किन हेटौडा जानी भन्नुस् त मैले किन हेटौँ अनि त्यही भने मैले कर्णालीको मान्छे मेचीको मान्छे किन काठमाडौँ आउनु त राजधानी त्यही लग्यो भने त काठ राजधानी त्यहाँका मान्छे यहाँ आउन सक्ने पुस्तौँ पुस्तासम्म मैले अघि भन्न खोजेको चाहिँ कुरा हो भने मूलत आम पिपुलको कन्सर्न हुँदैन त्यहाँ भन्न खोजेको कि आम पिपुल नगरपालिका र गाउँपालिका हुन् उहाँको कन्सर्न भनेको नगरपालिका र गाउँपालिका नै सेवा लिने हो सिंहदरबारमा पसेर सेवा लिने मान्छे ज्यादै थोरै हुन्छ अनि जनताले आफ्नो प्रदेश जान चाहँदैनन् काम गर्न चाहँदैनन् तपाईलाई भेट्न चाहँदैनन् प्रदेश नम्बर 3 को मुख्यमन्त्रीलाई जरुर जान चाहन्छ अनि
तर यसको अर्थ के हो यसको अर्थ के हो नि भने हुनु पर्यो नि यसको अर्थ के हो नि भने त्यो एउटा मात्रै मापदण्ड हुँदैन तपाईको एउटा मात्रै मापदण्ड हो नि भने ल सेन्टर पर्यो छानेर राखौ नापेर चाहिँ ल ठ्याक्कै कहाँ सेन्टर पर्यो त्यहाँ राख्नु त होइन नि त बाबु त्यसका पूर्वाधार हुनु पर्यो त्यसको हैसियत हुनु पर्यो त्यसको स्पान गर्ने मसँग एउटा म चाहिँ नि मैले अस्ति घोषणा गरिसके मैले प्रत्येक यो जिल्लाका सदरमुकाम अथवा उपयुक्त ठाउँमा 10 वटा नयाँ सिटी यो मेरो पालामा गर्ने कुरा हेर्नुस् मेरो फर्स्ट प्रायोरिटी त्यो पनि छ बनाएर देखाउने मोडल सिटी कस्तो हुनुपर्छ त्यहाँ कस्ता खालका चाहिँ नि अरू आधुनिक सहरहरूको चाहिँ नि कसरी निर्माण हुन्छ भन्ने कुरालाई मैले सानो ठाउँमा सानै होला ठुलो ठाउँमा ठुलो होला त्यो सिटीको पनि एउटा परिकल्पना गरेर त्यो बनाएर देखाउने हो भनेपछि बस्ती यो ठाउँमा किन म हुँदैन भन्छु भने तपाईँ के हुन्छ काठमाडौँ अहिले जुन ढङ्गले बिग्रिया छ हामी 20 वर्षदेखि हाम्रो आन्दोलन हाम्रो लडाइँ हाम्रो भनाइ के हो त एउटा अर्बन सेक्टरमा काम गर्ने कुनै पनि मान्छेले काठमाडौँको जनसङ्ख्यालाई डाइभर्ट गर्न सकेन भने काठमाडौँ आजभन्दा 15 वर्षपछि 20 वर्षपछि तपाईँ काठमाडौँ काठमाडौँ रहँदैन समाप्त भइसकेको छ अहिले सबभन्दा मोस्ट पपुलेट सिटी काठमाडौँ भनेर चाहिँ विश्वमा सबभन्दा पाँचौँ छैठौँ नम्बरमा यो सबैभन्दा बस्नु नहुने सिटीको रूपमा भनिसकेको छ अनि यो सिटीको पपुलेसनलाई डाइभर्ट गरेर बाहिर पठाउनु पर्ने होइन बाहिर सेटेलाइट सिटीहरूको निर्माण जानु पर्यो तपाईँ जाने मान्छेलाई जब ल्याउनु फेरि त्यो राजधानी किन ल्याउनु तपाईँ राजधानी ल्याउनु भनेको त फेरि मान्छे यहाँ थुपार्ने हो जाने त कुरा भयो मुख्यमन्त्री हेटौँडाको भएको कारणले गर्दाखेरि हेटौँडा प्रदेशसम्म तिनको राजधानी हुनै सक्दैन भनेर सबैले भनेका छन् गजबले हुन्छ राजधानी हुन नसक्ने होइन नहोला मैले होइन भने विधि र प्रक्रियाको कुरा फेरि तपाईँले हुँदैन भन्नु होला अहिले मैले त भन्नु विधि र प्रक्रियाले नहुन पनि सक्छ तर त्यो नहुने भन्ने कुराको कुनै आधार छैन हेर्नुहोस् एकदम जबरजस्त ढङ्गले हुन्छ एकदम त्यहाँ सबै पर्याप्त पूर्वाधार छन् कुनै समस्या छैन केही छैन कुनै समस्या छैन म आज म 55-60 वर्ष मलाई कसले डेरा खोज्यो मेरो डेरा त मैले खोज्नु परेन उहाँहरूलाई कि मैले जिम्मा लिएर लाने हो कसैलाई कसैलाई जिम्मा लिएर तपाईँलाई यो डेरा त्यही पनि हामीले फर्स्ट टाइम सेकेन्ड टाइम थर्ड टाइम फर्स्ट टाइम हामीले फ्री बस्न दिउँ फ्री उहाँलाई चाहिँ अब होटल कता छ खोज्न गाह्रो होला बस्नुहोस् भनौँ सेकेन्ड टाइम हामीले होटलवालालाई जम्मा गरेर चाहिँ 40% डिस्काउन्ट गरिदिनुहोस् हाम्रो सांसदहरूलाई भने उहाँले ओके गर्नु त्यो अहिले पनि सिस्टम छ भनेपछि सबैको जिम्मा सधैँभरि उहाँहरू सांसद तर सांसदहरूले भन्न थालिसके हेटौँडा राजधानी हुन सक्दैन त्यसैले हामीले किन डेरा खोज्ने भन्नुहुन्छ भने मैले भने विधि र प्रक्रिया छ विधि र प्रक्रियामा जाने हो है विधि र प्रक्रियाभन्दा बाहिर जाने होइन एउटा कुरा अर्को कुरो चाहिने कुरा के भने अब यहाँ मैले अघि पनि भने मैले म त्यहाँको चिफ मिनिस्टर भनेर मैले त्यहीँ मैले हेटौँडा मैले छाने हो र सरकारले दिएको हो नि त अहिले त तपाईँको कारणले दिएको हो कमल थापाले इन्द्र बानियाले बनाएको नि त्यतिखेर मिलेर हरेक मान्छे म मेरो नगरमा मेरो सहरमा मेरो जिल्लामा होस् भन्न म चाहन्छु एकदम भित्रदेखि चाहन्छु आत्मदेखि चाहन्छु किन चाहन्छु भने त्यसमा हेटौँडालाई अस्थायी राजधानी बनाउनको लागि तपाईँको भूमिका छ जरुर छ नि त्यो त छैन भन्ने मिलेन नि अस्थायी हामी त लबिङ गऱ्यौँ प्रधानमन्त्री कहाँ गयौँ सबै ठाउँ गएको पार्टीका नेताहरू भेटायौँ तपाईँको चाहिँ नि काङ्ग्रेस पार्टीका माओवादी केन्द्रका एमालेका सबै नेताका डेलिगेसन गएको हो होइन सर्वदलीय बैठक बसायो ज्ञापन त्यो त कुरै भएन नि त्यो त गरे हो त्यो नगरे त किन म चाहन्थेँ मेरो चाहर मेरो जिल्लालाई समृद्ध अझ के छ त्यसो भने यहाँ त्यो आउनु नआउनु सक्छ कुनै अर्थ राख्दैन यो भिडमा चाहिँ यो 20 लाखका भिडमा चाहिँ त्यो 2-4 मान्छे छ आउनु जानु सक्छ कुनै यसको रिलेसन पनि छैन त्यहाँ त कम्तीमा मलाई चाहिँदैन हेटौँडा नुवाकोट लाने 8 छ नुवाकोटमा एकदम रेडी मैले त्यसो भने नुवाकोटले यदि आवश्यक पूर्वाधार तयार गर्न सक्छ भने त्यो 8 नुवाकोटसँग छ भने आई एम रेडी टु गो नुवाकोट रामेछापले सक्छ रामेछाप जाउँ तर मेरो एउटै भनाइ के हो भने काठमाडौँ उपत्यकाभित्र हुँदैन कुनै हालतमा हुँदैन त्यसो भए भक्तपुर ललितपुर र काठमाडौँ उपत्यकाभित्र कुनै पनि हालतमा अहिलेको अवस्थामा प्रदेशसम्म तिनको राजधानी हुनै सक्दैन हुँदैन बनेपा पनि हुन सक्दैन अब बनेपालाई तपाईँ उपत्यकालाई चाहिँ नि अब उपत्यका भन्नाले अब तपाईँ कहाँसम्म जाने हो त्यो कुरो अलिकति अप्ठ्यारो छ होइन अब बनेपा उपत्यका बाहिर हो भन्ने उहाँको भनाइ छ होइन भन्छन् होइन उपत्यका भनेको काठमाडौँ ललितपुर भक्तपुर अब हामीलाई चाहिँ के लागेको छ भने उपत्यका अब त्यो त्यो भ्यालीलाई अब उपत्यकै भित्रको भ्याली हो त्यो अब जाँदाखेरि त उपत्यकै भएर जानु पऱ्यो आखिरमा चाहिँ अहिले आउँदाखेरि 1.5-2 घन्टा लागिहाल्यो तपाईँ यहाँबाट सिधै जानुभयो भने बरु हेटौँडा झन् 2 घन्टा लाग्छ अहिले बनाएरबाट आउनु भने झन् 2 घन्टा लागिहाल्यो बाटोको ट्राफिक हेर्नुहोस् हालत त त्यही छ नि बाटो सानै छ ट्राफिक छँदैछ वान वे छ अब गाह्रो छ कि त्यस भए अहिलेको अवस्थामा तपाईँले भन्नुभयो रामेछाप अथवा नुवाकोट जहाँ होस् आउट अफ भ्याली मैले मेरो प्रश्न त्यो अहिले
त्यसमा तपाईको सहमति नै छ भाइले भन्दा बाहिर जानु पर्छ तपाईको सहमति हुन्छ त्यसमा बिमति रहदैन नुवाकोटमा हो सदर हामी छौ तर काठमाडौँ उपत्यका भित्र हुनु हुँदैन तर त्यसका एउटा निश्चित मापदण्ड हैन अब रामेछाप लाने अथवा नुवाकोट जाने कुरामा पनि त्यो त्यो मात्र एउटा मात्र आधार हो नि त्यसका धेरै आधारहरु त्यहाँ हुन पर्ने हैन एउटा राजधानीलाई हुन पर्ने न्यूनतम बेसिक नीड्सका कुराहरु होला बेसिक आधारहरुका कुराहरु भौतिक पूर्वाधारका कुराहरु अरु कुराहरु जमिनका कुराहरु जमिनका कुराहरु होला नुवाकोटमा मैले हेरेको छैन मैले हेरेर त्यहाँ उपयुक्त छ मैले भन्न खोजे हैन के मैले भ्याली बाहिर लानको निमित्त अलि यदि कहीं कतै त्यस्तो छ भने मलाई आपत्ति छैन तर भ्यालीमा नल्याऊ भनेको भ्यालीका मान्छेसँगको रिसले होइन मलाई भ्यालीसँग मेरो कुनै उ होइन ए बाबा यो बिग्रेको भ्यालीले सफार्न खोजेको मैले म यो हेटौडाको मात्रै मान्छे होइन नि त अब म यो भ्यालीको तिर पनि त मैले त सोच्नु पर्यो नि यो भ्यालीलाई कसरी चाहिने राम्रो बन्यो भोलिदेखि मेरो त मेरो फोकस त मैले चिन्तन गरिरहेको छु होइन भ्यालीलाई के हो त्यस्तो इफेक्टिभ काम के हुनसक्छ ताकि भ्यालीका जनताले भोलि नै अनुमति गर्न सक्ने के होला भन्ने कुरा म एकदम सोचिरहेको छु भनेपछि भ्यालीलाई अब बिगार्न दिनुहुन्न मात्रै भन्ने भ्याली नबिग्रोस् विश्वमा धेरै नेताहरू छन् तपाईँलाई थाहा छ मुख्यमन्त्री बनेर प्रधानमन्त्री बनेका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो लगातार तिन पटक उहाँले राम्रोसँग विकास गर्नुभयो तपाईँ कुन किसिमको मोडल अगाडि सार्न चाहनुहुन्छ विकासको लागि अब मैले तपाईँलाई भन्दाखेरि यो विषय चाहिँ छलफल धेरै गर्नु मोडल त हेर्नुहोस् मैले आफ्नो मोडल चाहिँ प्रस्तुत गरिसकेको छु म अब हिजो म एउटा यत्रो भित्र मेरो मोडल थियो होइन अहिले त्यही मोडललाई चाहिँ अलिक फराकिलो भएको छ होइन संहिताको कुरा गर्दाखेरि अब संहिताको कुरा गर्दाखेरि सूत्र बनाउन सक्नुहुन्छ नि होइन अब त्यो ठ्याक्कै सञ्जीवनी बुटी बनाउन सक्नुहुन्छ नि त अब त्यो बुटी म के भन्छु भने नि सबैका आफ्ना मोडल छन् होइन हामीले पनि कसैका मोडल चोरेर हुबहु गर्नुपर्छ भन्ने छैन नि हामी आफ्नो मोडल बनाउन सक्छौँ हो हामीले यो 22-27-28 देश त संहिता हो संहिताका अलग अलग मोडल छ विभिन्नका आफ्ना तर संहिताले चाहिँ देशलाई टाट पल्टाएको पनि छ टाट पल्टाएको पनि छ अब समाप्त पारेको पनि छ अस्तित्व कतिपय देश तपाईँलाई थाहा छ संहिताका कारणले फेल भएका छन् कतिपय संहिता उल्टेका छन् कतिपय हिजोको भन्दा धेरै डिफरेन्स वेमा चाहिँ गएका छन् त्यो छ अब हाम्रो मोडल के हुने भन्ने कुरा चाहिँ नि अब हामी भर्खर संहिताको अभ्यास गर्दैछौँ होइन संहिताको अभ्यासकै क्रममा छौँ हामी सुरुवात गरेका छौँ पहिले यसलाई चाहिँ स्थापित गर्ने हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको अहिले प्राप्त गरेको जुन संहिता हो संहितालाई अब संहिता मुलुकमा आइ नै सक्यो यो संहिताका विरोधी जतिसुकै मान्छे जे जे भने पनि अब त्यो बाटो उनीहरूले छोड्नुपर्छ होइन संहिता आइ नै सक्यो संहिता कारण त भइसक्यो अब के अब के बाँकी छ तपाईँको संहिता संहिता आयो संविधान संविधान आयो चुनाव आयो सुन न संविधान आयो चुनाव आयो सरकार बन्यो अब सरकार बन्यो तपाईँलाई कसरी पाल्ने देशले म आफै पालिन्छु मलाई तपाईँले चिन्तै नगर्नुहोस् मलाई पाल्ने स्रोत यहाँ लुकिरहेको छिपिरहेको जमिनभित्र रहेको खोलेर म निकाल्छु किन तपाईँ चिन्ता गरेर खनेर निक्लिन्छ स्रोत स्रोत यहाँ छैन नि यहाँ कति खानी परिरहेका छन् कति के छैन नि यहाँ मैले गजबले थाहा छ कति होला 60,000 होला 65,000 होला बढीमा त्यही हो मैले जाने अनि मन्त्रीहरूको तलब अब छोड्नुहोस् न यहाँ एउटा मान्छेले 15 लाख रुपियाँ तलब खाने मान्छे छन् क्या यहाँ 15 लाख खाने पनि यही तपाईँको नेपालमा छन् 20 लाख खाने मान्छे छन् 5 लाख खाने 10 लाख खाने त इन जेनरल यो तलब भनेको यो तलबलाई यो तलब भने त केही पनि होइन नथिङ हो कि यो तलब त केही पनि तपाईँले तपाईँ जनताको करबाट तपाईँ अहिले मैले अहिले हेटौँडाबाट सुन्नुहुन्छ म अहिले हेटौँडाबाट आएँ म कुनै म पर्सनली मेरो काममा आएको छैन तपाईँले बोलाउनु अर्को बोलाउनु म सामाजिक कार्यमा आएँ म होटलमा बसेको छु होटल मसँग 4 जना मान्छे छन् होइन मसँग चाहिँ नि सेक्युरिटीदेखि लिएर ड्राइभर सेक्युरिटी मसँग हिँड्ने मान्छे 5 जना मान्छेले पाल्नु म आफै पाल्नु पऱ्यो नि त पहिला 1 जना मान्छे पाल्नु पर्थ्यो मैले पालिरहेको छु भनेपछि अब अहिले त होटलमा मतलब तपाईँले धेरै भन्नु भने त्यो हिसाब गऱ्यो भने त 60,000 रुपियाँ त 2-4 चोटि अर्डर गर्दा सकिन्छ नि त्यति ठुलो होइन भन्न खोजेँ मैले सारमा होइन त्यति ठुलो रकम होइन तर त्यो पनि हामी नेपालीको लागि अब धेरै नै हो भनौँ होइन तर त्यति ठुलो रकम होइन अब यो रकम मैले भनिनँ हामी बसेर खाना आएको एउटा कुरा सुन्नुहोस् म लास्टमा भन्छु मलाई एउटा कुरा के हो भने बसेर खाना तलब पकाउन आएको होइन तलब पकाउन मात्रै हो भने तलब खाएर मान्छे जान्छ तर मैले खाने तलब म आफै उत्पादन गर्न सक्छु र सृजना गर्न सक्छु र त्यो बराबर त्योभन्दा बढी होइन मेरो आफ्नो क्रिएसनले म त्यसलाई चाहिँ नि मेरो राज्यको भनौँ न त्यसलाई बढाएर राजस्वलाई चाहिँ बढाएर
अनेक ढंगले पनि त्यो पुग्छ त्यसमा चाहिँ नि अब यो सबै तलबै खाएर सक्छन् भन्ने कुरा चाहिँ होइन त्यसमा सम्मान र सम्मान तपाईले पाउनु भएको छ मुख्यमन्त्री एकदम एकदम काम गरेर देखाउनुहुन्छ त्यति हो काठमाडौँ उपत्यकालाई धुलो रहित र धुवा रहित बनाउन सक्नुहुन्छ सक्छु स्वच्छ हावामा चाहिँ काठमाडौँ वासीहरुले चाहिँ ब्याना मैले सक्छु भनेर चाहिँ व्यक्ति ओ लाग्ला हैन सबैको प्रयत्न भयो भने नसक्ने कुरा चाहिँ सकिन्छ मात्र भन्ने कुरा हो त्यो प्रयत्न अहिलेसम्म धेरै प्रयत्न भएको देखिएन त्यो प्रयत्न म गर्छु अगुवाई म गर्छु नेतृत्व गर्छु तपाईहरु जस्तो सबैले चाहिँ सहयोग र साथ दिनुपर्छ काठमाडौँमा एक वर्षपछि तपाई रूपान्तरण भएको पाउनुहुन्छ थ्यांक यू सो मच मुख्यमन्त्री जी ल थ्यांक यू सो मच हमला को हमला हमला को हमला हमला को हमला